Entrepreneurs are not born, they're made. Namaste. कार्यक्रम को नाम हो Idea Talk with Vivek Singh Thakuri. एउटा त्यस्तो कार्यक्रम जसले सोचलाई उद्योगसम्म पुर्याउन थप ऊर्जा प्रदान गर्छ. हजुर, आज फेरि हामी एकचोटि यो कार्यक्रम लिएर यहाँहरू सामु उपस्थित भएका छौँ. र आजको कार्यक्रममा एकजना लेडी हुनुहुन्छ जसले सानो उहाँको सोचलाई आज साक्षात्कार ठुलो रूप दिइसक्नु भएको छ, उद्योगको रूपमा पुर्याइसक्नु भएको छ. हुन त फ्यामिली ब्याकग्राउन्ड त्यही क्षेत्रसँग सम्बन्धित भए तापनि यो सोच उहाँको आफ्नो, त्यो अनुभव उहाँको आफ्नो, त्यो अनुभवबाट सोच अनि सोचबाट आज उद्योग भएको छ बाजेको मसला. हामी कुरा गर्नेछौँ आजको कार्यक्रममा नीतिमा कार्की भण्डारीसँग, म्यानेजिङ डिरेक्टर अफ बाजेको मसला. आउनुहोस्, उहाँका सङ्घर्ष, उहाँको सोचको बारेमा आजको कार्यक्रममा कुराकानी गरौँ. कार्यक्रममा स्वागत छ यहाँलाई नितिमाजी. नितिमाजी, सुरु गर, हामी आइडियाबाटै सुरु गरौँ किन कार्यक्रमको नामै आइडिया टक्स छ, होइन? यो मसालाको आइडिया यहाँलाई कहाँबाट आयो? एज सबैलाई थाहा छ, हामी चाहिँ बाजेको ब्रान्ड रेस्टुरेन्ट चलाउँछौँ. हजुर. अनि म चाहिँ बाजेको ब्रान्ड अन्तर्गत बाजेको प्रडक्सन युनिट हेर्छु. हजुर. त्यसमा चाहिँ हाम्रो कामै मसला, अब खाना बनाउने प्रोसेसिङ एभ्रिथिङ हुन्छ. र म त्यही क्रममा चाहिँ मलाई जो त्यो प्रोसेसिङ होल प्रोसेसिङ हुन्थ्यो मसलाको, बिफोरमा मेरो ससुराले बनाउनु हुन्थ्यो, मलाई एकदम इन्ट्रेस्टिङ लाग्थ्यो क्या त्यो प्रोसेसहरू चाहिँ. किनकि हाम्रो मसला बनाउँदा हामीलाई लगभग 2-3 दिन लाग्थ्यो क्या, उहाँको होल प्रोसेसिङ, उहाँले गरेको मेहनत अनि स्पेसल इन्ग्रिडियन्ट्सहरू छानेर ल्याउने बजारबाट अनि त्यसलाई प्रोसेसिङ गर्ने, अनि मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो. अनि त्यही चिज चाहिँ मलाई चाहिँ म पनि अलिक खानामा इन्ट्रेस्ट लिने भएको भएर अनि म चाहिँ त्यसलाई डिफ्रेन्ट फर्ममा युज गरेर आउँथेँ. यो मसला गर्दा कस्तो हुन्छ, यसको ब्लेन्ड बनाउँदा कस्तो हुन्छ, अनि त्यसरी नै आयो काम गर्दा गर्दै. हजुर, जुन मसलाको यहाँले कुरा गर्नुभयो, प्राउड फिल हुन्थ्यो भन्नुभयो, होइन? यो प्राउड, आई मिन, मसला त सबैले युज गर्छ, होइन? सबैले फेरि सफै युज गर्छु भन्छ, हाम्रोमा चाहिँ के छ फरक त्यस्तो, मतलब होइन, होल जस्तो हामी रेस्टुरेन्ट भए पनि होल प्रोसेसिङ हामीले जसरी गर्छौँ, बेस्ट चिजहरू लिएर आउँछौँ बजारबाट पनि, अनि सकेसम्म हामी चाहिँ नेपाली उत्पादनहरू प्रयोग गर्छौँ. जस्तो मेरो हाम्रो जस्तो हामी अलि हाल्टिट्युडमा गएपछिका हाम्रा जुन हाम्रो हर्ब्सहरू हुन्छन् त्यसको एकदमै आफ्नो विशेषता हुन्छ खानामा. त्यो एउटा त्यसलाई हेल्थ बेनिफिटको हिसाबले पनि, जस्तो मसला भनेको तपाईँले बजारबाट जताबाट पिकअप गरेर युज गरेर हुँदैन, त्यो पनि क्वालिटी पनि हेर्नुपर्छ. स्योर, स्योर, स्योर. सो हाम्रो बजारमा पाउने मसलाभन्दा हाम्रो मसलामा हेल्थ वाइज धेरै एडभान्टेज छ भन्नु? अफकोर्स, बाजेको मसलालाई कुरा गर्नु चाहिँ अफकोर्स छ, किनकि मैले पेस्टिसाइड्सको टेस्टहरू गराएको हुन्छु जुन मसला मैले लिन्छु. अर्को कुरा, मेरो एकदमै मैले नेपाली बजारबाट मसला लिन्छु भने नेपाली, अहिलेसम्म चाहिँ मैले नेपाली किसानबाट लिन्छु बजारबाट भन्दा पनि, म किसानको डोर टु डोर पुगेको छु. अनि एउटा सेन्ट्रलाइज ठाउँमा हाम्रो कलेक्सन हुन्छ, जस्तो मेरो सर्लाहीबाट मैले बेसारहरू धनियाँहरू लिन्छु, त्यो एउटा सेन्ट्रलाइज कलेक्सन हुन्छ. अनि त्यो चिजहरू हामी लिएर आएर त्यसलाई प्रोसेस गरेर हामी बनाउँछौँ. सो निमा चाहिँ व्यापार गर्दाखेरि त अब कम्पिटेटिभ पनि बस्नु पऱ्यो, किन मार्केटमा कम्पिटिटर्स हुन्छ, होइन? बेच्नैको लागि व्यापार गरिन्छ. जब हामी त्यो भनौँ न, अब जुन यहाँले कुरा गर्नुभयो, एकदम हाई क्वालिटी लिएर आउँछौँ अथवा त्यहाँ मिसिने नहुने चिजहरू मिसाउँदैनौँ भन्ने कुराहरू गर्नुभयो नि, यो गर्दाखेरि अनि हामी बिजनेस वाइज व्यापारको हिसाबले चाहिँ हामी कम्पिटेटिभ बस्न सक्छौँ त प्राइसिङको हिसाबले, अथवा हामी कम्पिट गर्न सक्छौँ त अरू मार्केटमा भएको ब्रान्डसँग, होइन? लाइक अब तपाईँको होराइजन कति हो भन्ने कुरा हो, तपाईँलाई कति चाहिँ कमाउनु छ र स्टार्टमा तपाईँले तपाईँलाई राम्रो प्रडक्ट दिनुहुन्छ भने अफकोर्स मान्छेलाई बानी पर्छ, त्यसलाई खोज्दै आउनुहुन्छ, युज गर्नुहुन्छ. त्यसैले पनि हामीले डराउनु पर्ने हुँदैन कि हाम्रो हामी मार्केटबाट पलायन होला, यो हुँदैन. तपाईँलाई आफ्नो हाम्रो प्रडक्टमा नि स्ट्रेन्थ छ भन्ने मलाई पनि थाहा छ. र जस्तो अब अहिले हामी एकदम हेल्थको बढी कुरा गर्छौँ, एकदम कन्सियस छौँ हामी हेल्थमा, हामी मसला चिल्लो नखाने भन्छौँ. तर हामी त्यति हुँदा हुँदै पनि हामी सजग छैनौँ. तपाईँ जस्तो कसरी तपाईँले बजारमा गएर कुनै जिरा पिकअप गर्नुहुन्छ होला, धनियाँ पिकअप गर्नुहुन्छ होला, तपाईँलाई थाहा छ र तपाईँले गएर पखालेर सुकाएर पिँदैमा त्यो हेल्दी भन्ने छ भने त स्योर छैन नि, किनकि त्यहाँ कति पेस्टिसाइड युज गरेका छैन जो उत्पादन गर्दाखेरि, त्यो कसले टेस्ट गरेका छ र? तर एटलिस्ट एउटा कम्पनी जस्तो हामीले छौँ, हामीले चाहिँ के भन्छौँ, यसमा पेस्टिसाइड युज गरेका छैन, हामी त्यो एउटा मापदण्ड छ हाम्रो पनि सामान लिने, यति लेभलसम्मको पेस्टिसाइड युज भएको छ भने हामी ठिक छ लिन्छौँ, किनकि कीटनाशक चाहिन्छ पनि उत्पादन गर्दा. तर होइन, योभन्दा लेभल बढी छ भने हामी त्यो उत्पादनै लिँदैनौँ.
जुन सोचाइ आयो जुन नीतिमारी बोजीले भन्नुभयो अब आफ्नो फ्यामिली बिजनेस त छँदैछ तर म एउटा मसला गरौँ न भन्ने आफ्नो एउटा पर्सनल सोचाइले पनि त्यसलाई मोटिभेट गरेर फ्यामिलीको सपोर्ट त भए नै होला होइन सो तपाईँलाई म पनि बिजनेस अन्टरप्रेन्योर बन्छु अथवा मेरो आफ्नै एउटा प्रडक्ट गर्छु भन्ने कुरा चाहिँ कसैले मोटिभेट गरेर भएको हो या यो आफ्नै स्वतस्फूर्त रूपमा आएको हो यो मोटिभेट भन्दा पनि एउटा जस्ट कस्तो भयो भने एउटा हामी रेस्टुरेन्ट एउटा ग्रास लेभलको एउटा रेस्टुरेन्ट आयो ब्रान्ड बाजेको ब्रान्ड बनेर आयो एउटा स्ट्रिट लेभलको फुडलाई चाहिँ के गर्यो भने त एउटा एटलिस्ट टेबलमा बसेर खाने आफ्नो वातावरणसम्म बनाएर यहाँसम्म ल्याएर ब्रान्ड जसले अहिले कसैलाई भन्दाखेरि एउटा नेपाली खानाको ब्रान्ड भनेर बाजेको भन्छन् होइन अनि त्योभन्दा पनि हामीलाई कस्तो हुन्थ्यो भने हाम्रो ग्राहकहरू जुन हामीलाई माया गर्नुहुन्छ उहाँहरू के चाहनुहुन्थ्यो भने बाजेको म सेकुवा हामीले लिएर जानु पाऊ अब्रोड जाँदाखेरि या के एउटा कोसेलीको रूपमा तर अब सबैको सब मासु काँचो मासु त लिन पाइयो प्रब्लम्सहरूले गर्दा अनि उहाँहरू चाहिँ हामीसँग मसला एटलिस्ट मसला भए हुन्थ्यो यस्ता चिज डिमान्ड गर्नुहुन्थ्यो अनि मैले पनि हाम्रो नेपाली हब्जहरू यति राम्रो छ तर मैले लगभग एक वर्ष जतिमा रिसर्चै गरेँ होइन कसैले पनि कोसिसै गरेन कि हाम्रो मसलालाई ब्रान्ड बनाएर एउटा एकदम सफा गर्नु प्रोसेसिङ गरेर प्रत्येक एउटा कोसेलीको रूपमा लगोस् अनि मेरो कन्सेप्ट सुरुमा के भयो भने म अब यसलाई चाहिँ कोसेलीको रूपमा बाजेको रेस्टुरेन्टमा कोही व्यक्ति आउँछ भने मसला चाहिँ एज अ किन्छ उसले कोसेलीको रूपमा कसैलाई पनि दिन्छ चाहे विदेशमा लगोस् या स्वदेश कोसेलीको रूपमा चाहिँ प्रयोग होस् भनेर आयो अनि यही दौरानमा चाहिँ अब तपाईँलाई एउटा खालि गिफ्ट प्याकलाई मात्र पनि गर्दा फेरि सायद यो ब्रान्ड सर्भाइभ हुँदैन थियो होला यो प्रोजेक्ट भनेर अनि यसको अल्टु सब्स्टिट्युटमा के राख्ने त्यसलाई सपोर्टमा भने चाहिँ त्यसपछि स्पाइसको रेन्ज आयो कि ब्लेन्डेड स्पाइसहरू जसले यसलाई सपोर्ट गरोस् भनेर आयो अनि अहिले चाहिँ हाम्रो अब नेक्स्ट फेजमा आउन लागेको चाहिँ हाम्रो होल नेपाली मसला जस्तो टिमुर भयो हाम्रो यो जिम्मु भन्छ यसलाई चाहिँ प्रोसेसिङ गरेर चाहिँ एकदमै हेल्दी रूपमा प्रोसेसिङ गरेर अब सेकेन्ड फेजमा चाहिँ बजारमा आउँदैछ जुन चाहिँ कोसेलीको रूपमा पनि तपाईँले यु क्यान पिकअप अनि तपाईँ लान सक्नुहुन्छ पाँच वर्ष दस वर्षपछि चाहिँ के छ त लङ टर्म भिजन के छ बाजेको बाजेको यो स्पाइसको मसालाको नेपाली मसलालाई नेपाली उत्पादनलाई चाहिँ ब्रान्डिङ गरेर अगाडि बढाउने नै छ हजुरलाई के लाग्छ जब मतलब हाम्रो मित्र राष्ट्र भारतकै कुरा गर्ने हो भने त्यहाँ त हजारौँ थरीको मसला छन् होइन हरेक प्रडक्ट त्यहाँको हेभी मार्केटिङ ब्याकअप बढाउँछ होइन र ह्युज कम्पनीज अनि त्यही टेस्ट समवट सिमिलर नेपाली टेस्ट होइन इस्टर्न टेस्टमा त्यो त्यो जुन वर्षौँदेखिको त्यो मार्केटमा इस्टाब्लिस भएको ब्रान्डहरूसँग यहाँको ब्रान्डले कम्पिट गर्न सक्ला अथवा त्यो हामी नेपालमा राम्रैसँग मार्केट लिन सकौँला भन्ने विश्वास छ त मलाई चाहिँ छ सक्छु जस्तो लाग्छ सक्छ पनि हाम्रो ब्रान्डले किनकि नेपाली प्योर ब्रान्ड हो होइन यसलाई नेपालीले पनि माया चाहिँ गरिदिनुपर्छ यो होइन त अब इन्डियाको मसला सस्तो छ नेपालको मसला महँगो छ भनेर त्यसलाई अब दाजे भन्ने चाहिँ हुँदैन तर यो हेल्दी पनि छ र हाम्रो नै हाम्रो माटोको चिज हो यसले फाइदा कसलाई दिन्छ भन्दाखेरि हामीलाई सबैलाई दिन्छ किनकि एउटा रोजगार पनि यसले सिर्जना गर्दैछ त्यो पनि त्यो पार्ट पनि हेर्नु पऱ्यो हाम्रो आफ्नो उत्पादन प्रयोग गर्छ यसले तर व्यापारमा त फेरि इमोसन्स आउँदैन भन्छ नि त कम्पिटेटिभै बस्नुपर्छ भन्ने कुराहरू हुन्छ अफकोर्स व्यापारमा इमोसन आउँदैन तर तपाईँको सोसाइटीप्रतिको एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ त्यो पनि हेर्नुपर्छ सो बाजेको सेक्वा छुट्टै इन्टिटी भयो बाजेको मसला छुट्टै इन्टिटी भयो जसलाई तपाईँले ड्राइभ गरिरहनु भएको छ होइन एउटा महिला भएको नाताले एउटा बिजनेसमा अब यस्तो कम्पिटेटिभ हाइली कम्पिटेटिभ बिजनेसमा अगाडि बढिरहँदाखेरि महिलै भएको नाताले मात्रै केही दुःख समस्या कष्ट च्यालेन्जेस छ कि छैन जेन्डरको एकदमै ए अहिले एकदमै जेन्युइनली भन्नुपर्दा छैन अहिलेसम्म त्यो फेज अहिले यस्तो हुन्छ तपाईँलाई आफ्नो स्ट्रेन्थ थाहा पाउनुपर्छ है तपाईँ महिला र पुरुष भनेर नछुट्याउनुहोस् कुनै पनि काम तपाईँ जब गर्नुहुन्छ मार्केटमा भिड्न जानुहुन्छ नि तपाईँलाई आफ्नो विकनेस स्ट्रेन्थ थाहा पाउनुपर्छ क्या तपाईँ के कुरामा स्ट्रङ हुनुहुन्छ त्यसमा फोकस गर्नु पऱ्यो तपाईँले केही बिजनेस गर्नुहुन्छ स्टडी गर्नु पऱ्यो मार्केटमा त्यसको के छ त पोजिसन तपाईँले एकदमै नयाँ कुरा ल्याएर लन्च गर्नुहुन्छ र तपाईँले सोच्नुहुन्छ मार्केटमा चल्छ होला भने सायद त्यस्तो नगर्नुहोस् म सबैलाई भन्छु जस्तो मैले पनि मसला बाजेको म बाजेको सेको एसोसिएट भएको आफ्टर गेटिङ म्यारिड विथ मिस चेतन भण्डारी
तर मैले 10 वर्ष त्यो चिजलाई समय दिएँ, अब्जर्भ गरेँ त्यो बिजनेसलाई, अलिकता स्ट्रेन्थ आयो मलाई पनि त्यो चिजबाट, उहाँहरूबाट सिकेँ मैले केही कुरा. र मैले मसलाई नै निकाल्नु पर्दा भने पनि लास्ट इयर नै हामी लन्च गर्ने प्रोसेसमा थियौँ, तर यो बन्दहरूले गर्दा फेरि हामीले रोक्यौँ होइन. तर मैले 2 वर्ष खर्चेँ यसको लागि, लोकल मार्केट तपाईँको हाम्रो पहाडी भेगदेखि लिएर तराईसम्म गएँ, त्यहाँको मसलाहरू युज गरेँ, त्यहाँको लोकल्स मान्छेले कसरी खाना बनाएर खान्छ, त्यतिकै रेसिपी त आफै जन्मिँदैन, त्यसलाई त धेरै मेहनत गर्नुपर्छ. मैले लगभग 1000 चोटि खाना बनाएँ होला. मेरो सेन्ट्रल किचनमा स्टाफहरूले अब आज के नयाँ आउँछ भन्थे क्या, जैसे दिउँसो भएपछि ल खाना नयाँ खाना पकाएर मेरो मसला टेस्ट गरेर नम्बर दिइहाल भन्थे होइन. लाइक हुन्छ नि, यसमा मेहनत गर्नुपर्छ. तपाईँ जे कुरा पनि गर्नुहोस् त एटलिस्ट तपाईँले केही घन्टा समय हुन्छ नि महिना चाहिँ दिनै पर्छ, कुनै काम रिसर्च नगरिकन चाहिँ गर्नु हुँदैन. स्योर. अघि हामी अफ एयर पनि कुरा गर्दै गरेको कुरा अलिकति जोड्न चाहन्छु होइन. हामी अफ एयरमा कुरा गर्दै थियौँ कसरी विदेशमा बस्ने नेपालीहरूलाई त्यो बाजेको सेवाको टेस्ट परिसकेको छ र त्यो ब्रान्ड कति भ्यालुएबल छ भनेर होइन. भनेपछि हामी त्यो चाहिँ हाम्रो स्कोपमा होला, हाम्रो चाहनामा होला कि हामी भोलि यो एक्सपोर्ट गरौँ भनेर, एटलिस्ट नेपाली कम्युनिटी लिभिङ अब्रड होइन, अरूलाई नभए पनि, किनभने यो स्पाइस भन्ने टेस्ट नै एसियन कम्युनिटीलाई नै बढिरहने भावनाले. भनेपछि त्यसको लागि चाहिँ यहाँहरूको प्लान के छ अथवा च्यालेन्जेस कस्तो देख्नु भएको छ, कति छिटो हामी त्यो विदेशमा बस्ने नेपालीहरूलाई पनि यो सर्भ गर्न सक्छौँ? अहिले चाहिँ यस्तो भइरहेछ विवेकजी, हाम्रो चाहिँ मसला गइरहेछ बाहिर होइन, तर मैले एक्सपोर्ट चाहिँ गरेको छैन. जस्तो अब हाम्रो जहाँबाट एभाइलेबल हुन्छ उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, हाम्रो फेसबुक पेज पनि छ, त्यसमा मेसेजहरू पठाउनुहुन्छ, अनि हामीले चाहिँ के गर्छौँ उहाँहरूलाई डेलिभरी गरिदिन्छौँ क्या. पर्सनली कसैले हामीलाई रिक्वेस्ट गर्दा चाहिँ अफकोर्स हामी डेलिभरी, जस्तो अहिले एउटा 2 रेस्टुरेन्ट्सहरू मलेसियामा छ, दे आर फुल्ली डिपेन्ड अन माई मसला, अनि अनि उहाँहरूले चाहिँ लैजानुहुन्छ. अनि उहाँ रिसेन्टली उहाँले 2 रेस्टुरेन्ट खोल्नुभयो, अनि मोमो मेरो मोमो मसला त्यहाँ युज हुन्छ. अनि त्यसरी चाहिँ हामी चाहिँ अहिले आफैले चाहिँ एकदम आफै एक्सपोर्ट गरेका छैनौँ, तर उहाँहरूले आएर आफै लैजानुहुन्छ, अनि हामीले एटलिस्ट यति गर्छौँ कि हामी एयरपोर्टसम्म चाहिँ पुऱ्याइदिन्छौँ. अब आई डोन्ट नो अब अरू अब्रोड विदेशहरूमा के रुल छ उहाँहरूको मसलाहरू आयात निर्यात रुल अहिले त्यति अध्ययन, तर अझै अब अलि समय नेपाली बजारमै राम्रो, पहिला नेपाली बजारमै फैलोस् मसला, अनि त्यसपछि विदेशमा सोचि गर्ने सोचिरहेको छ, एकैचोटि सबैतिर हाम नफाल्ने. स्योर स्योर. जस्तो हाम्रो यो कार्यक्रम चाहिँ धेरै जो अन्टरप्रिनियर बन्न चाहनुहुन्छ होइन, जसलाई चाहिँ जोसँग चाहिँ आइडिया छ तर मेबी अलिकति लस्ट हुनुभएको छ कि अथवा कसरी अगाडि बढ्ने भन्ने उसमा, किनभने आइडिया स्टुडियोमा चाहिँ हामीले सही आइडियाहरूलाई त्यो सोचलाई उद्योगसँग पुऱ्याउने प्रयास गरिरहेको हुन्छौँ, आइडिया टक पनि त्यसैको प्रतिफल भएको हिसाबले, तपाईँको विचारमा कसैसँग पनि राम्रो केही आइडिया छ भने उसले अगाडि बढ्नको लागि चाहिँ कुन बाटो अप्नाउनु पर्छ जस्तो लाग्छ? मैले अघि पनि तपाईँलाई भने होइन, अहिले पनि फेरि सेम कुरा रिपिट गर्छु. फर्स्टमा तपाईँले के गर्दै गर्नुहुन्छ तपाईँलाई थाहा हुनु पऱ्यो क्या, अनि त्यसमा चाहिँ तपाईँको तपाईँले गर्न लागेको चिजहरू जे पनि वाट एभर यु आर डुइङ होइन, अब तपाईँले चाहिँ त्यसको मार्केट के छ त, मार्केट त जेनेरेट हुन्छ, तपाईँ जे चिज बेच्नुहोस् मार्केटमा जान्छ, मान्छेले लिन्छ होइन. तर तपाईँले एटलिस्ट त्यसमा चाहिँ के गर्नु पऱ्यो, तपाईँ रिसर्च चाहिँ गर्नुपर्छ, तपाईँले चाहिँ त्यो चल्छ चल्दैन, त्यसको के हो, त्यसमा लगानी कति लाग्छ, त्यसको रिटर्न मैले कति दिनमा लिन सक्छु, मैले कति घन्टा त्यसमा खट्दा फेरि हुन्छ. तपाईँ यहाँ चाहिँ कस्तो हुन्छ भने हामी सिर्फ नर्मली मैले देखेको अहिलेको युथहरूमा के देख्छु नि, जस्ट वी कपी के, तपाईँले कपी गरेर बिजनेस कहिले पनि हुँदैन. बिजनेस त तपाईँको आफ्नो ओन स्ट्रेन्थ, तपाईँको ओन आइडियाबाट मात्र, एटलिस्ट तपाईँको आफ्नो ओन आइडिया भयो भने तपाईँले कसैलाई केही काम लगाउन सक्नुहुन्छ, तपाईँ एक्लै त केही गर्न सक्नुहुन्न, त्यसको लागि तपाईँलाई त्यसको त बेसिक नलेज त चाहियो, अन्य त केही कुरामा तपाईँ ड्राइभ गर्न सक्नुहुन्छ. इट्स इजी, त्यो केही गर्नुहोस्, भोलि बाटोमा चना चटपटी नै बेचेर बस्नुहोस्, तर तपाईँको डिफ्रेन्ट वे चाहिँ के छ भने त थाहा पाउनु पऱ्यो नि, तपाईँले कसरी नयाँ तरिकाले गर्न सक्नुहुन्छ भनेर, त्यो डिफ्रेन्सिएट गर्न सक्नु पऱ्यो र कम्पिटिसनलाई बिट गर्न सक्नु पऱ्यो विनरको रूपमा आउने हो भने होइन. नितिमाजी, एज अ बिजनेस वुमन, यहाँको सबभन्दा ग्रेटेस्ट स्ट्रेन्थ के हो जस्तो लाग्छ यहाँलाई? लाइक मलाई चाहिँ कुनै पनि च्यालेन्जेस लिनलाई डर लाग्दैन क्या. जस्तो मसला पनि आयो होइन, सबैले एकदम म एकदम मलाई मेजर, जस्तो मेरो मसला चाहिँ मैले आउटसोर्स गर्छु क्या, सबै लाइक म मेरो आफ्नो मैले ग्रान्डिङ चाहिँ मैले आउटसोर्स गर्छु. मलाई आउटसोर्स पार्टनर खोज्नलाई 2 वर्ष लाग्यो क्या, तर मैले चाहिँ मेरो आइडिया मैले चाहिँ ड्रप गरिनँ क्या. मेरो स्ट्रेन्थ भने म भिड्नु चाहिँ पर्छ, एटलिस्ट लागिरहन
पुगिन त पुगिन्छ डेस्टिनेसनमा भन्ने चाहिँ मलाई चाहिँ जस्तो मेरो सोच नै जस्तो लाग्छ. जस्तो मसला मेरो सोच हो, त्यो मेरो स्ट्रेन्थ पनि हो, किनकि मलाई थाहा छ मसलाको बारेमा, त्यो मेरो स्ट्रेन्थ पनि हो. र मसलाको बिजनेस तपाईँ हेर्नुहोस् न, कुन नेपाली भान्साले खाँदैन र होइन? मार्केट पनि प्रशस्त छ, होइन? कुनै यस्तो कुनै घर होला त जहाँ मसला खाइँदैन. भनेपछि केही वर्षमा एकदमै जताततै हामीले इन्डियन ब्रान्डलाई रिप्लेस गरेर बाजेको मसलाले गरेको देख्न पाऊँ, हाम्रो त्यही शुभकामना छ. होइन, अब यो त एकदमै ठुला बजार हो, यहाँ त हर कोही प्रतिस्पर्धा गर्न सक्छ. होइन, म यसलाई बिट गर्छु, यसलाई बिट गर्छु त भन्दिनँ, म राम्रो गर्छु चाहिँ म भन्छु. स्योर, म राम्रो गर्छु. यहाँले आफ्नो अनुभवको आधारमा चाहिँ कस्तो खाले नीति लिएर आइदिनुपर्छ जसले गर्दा चाहिँ नेपाल यहाँ जस्तो अन्टरप्रेनियरहरू, चाहे मेल हुन् चाहे फिमेल हुन्, जुन चाहिँ उत्पादनशील कार्यमा क्षेत्रमा चाहिँ आफ्नो लगानी गर्न चाहन्छन्, त्यसलाई अलिकति वातावरण चाहिँ कस्तो हुनुपर्छ अथवा कस्तो खाले नीतिले ल्याउनुपर्छ जस्तो यहाँको विषय? इट्स लाइक, अब मैले सुरुदेखि नै जस्तो हामीले जब मसला गर्न थालेँ भने र सोच के थियो भने, जस्तो केही चिजहरू नेपालमा उत्पादन हुँदैनन् मसलामा, जस्तो हाम्रो जिरा हुँदैन होला, खुर्सानी हुँदैन होला, होइन? त्यो चिज हामीले बाहिर देशबाट ल्याउनै पर्छ, होइन? तर जुन उत्पादन हुन्छन् त्यसलाई त हामी मार्केट राम्ररी, त्यसको बजार व्यवस्थापन राम्रो गर्दै त हामीले सर्वसुलभ तरिकाले हामी पाउन सक्थ्यौँ, होइन? तर मैले सुरुदेखि नै ह्यासल्सहरू चाहिँ के फेस गरेँ भने, जब जहिलेदेखि नै हामी जब दर्ता प्रक्रियामा गयौँ, होइन, चार पाँच महिना लगाइदियो, होइन, अनि भेरी, अनि भोलि तपाईँको दर्ता हुन्छ भनेको, भोलिपल्ट हामी 10 बजे पुग्दा फेरि तपाईँको फाइल हरायो भनिदिन्छ. हेर्नुहोस् है, लाइक अब त्यसमा चाहिँ कसो भने, जसरी पनि एउटा चाहिँ उत्साह जस्तो कुनै व्यवसायी आउँछ त्यो. अनि अर्को कुरा, जब हामी खाद्यहरूमा गयौँ, होइन, हामीले यो रेन्जको प्रडक्टहरू, हामीलाई यसको सर्टिफिकेट्सहरू चाहिन्छ भन्दा, उहाँहरूले भन्नुभयो है, कुनै जापानिज कम्पनी आयो नेपालमा, यस्तोले हाम्रो उत्पादन दिन नसकेर त्यो कम्पनीहरू बन्द गरेर तपाईँहरूले कसरी उत्पादन तपाईँहरू गर्न सक्नुहुन्छ भनेर. कुनै ठाउँमा पनि एउटा वेलकमिङ चाहिँ ल्याङ्ग्वेज थिएन कि, वाउ, यु स्टार्टिङ समथिङ न्यू, नेपाली उत्पादनलाई तपाईँले प्रोत्साहन गर्दै हुनुहुन्छ एउटा ब्रान्डको. तर तपाईँहरूले चाहिँ अल द बेस्ट चाहिँ हामीले कतै पनि पाएनौँ कि. जहाँ पनि के थियो भने, ओहो, तपाईँहरूले त कसरी, तपाईँ नेपालको धनियाँले तपाईँ कसरी सर्भाइभ हुनुहुन्छ एक वर्ष? अरे बाबा, म जुन दिनसम्म सर्भाइभ हुन्छु सर्भाइभ भइहाल्छु, त्यसपछि त व्यापार गर्न बसिया छु त म अर्को बाटो त अप्नाइहाल्छु नि, होइन? अनि त्यसपछि हामी त किसानसम्म गयौँ, होइन? अब किसानमा पनि अब कति भाउ नै फिक्स छैन क्या उनीहरूलाई. अब यो अर्को वर्ष, अब आज त तपाईँले बेचाएर या धनियाँ उत्पाद अर्को वर्ष उसले लिन्छ लिँदैन भने थाहा छैन क्या. अनि त्यसमाथि पनि अब हाम्रो ठाउँमा कसरी कहाँ कति उत्पादन हुन्छ, कुन खेतमा कस्तो टाइपको उत्पादन हुन्छ भन्ने पनि केही पनि छैन क्या. हामी चाहिँ गर्नलाई मात्र खेती गरिरहेको छौँ क्या हामी नेपालीहरू. तर अनि त्यसमा हामीले चाहिँ के गर्यो भने, गाउँमा गयौँ, हामीले उनीहरू स्योर गऱ्यौँ कि होइन नेक्स्ट इयर पनि तपाईँको सामान लिन्छु. अहिले मलाई चाहिँ के खुसी लाग्छ नि, त्यो गाउँ अहिले मलाई फोन आउँछ, म पनि तराईको हो, होइन, अनि ल भान्जी नाता जोड्छन्, कोही बहिनी भन्छन्, ल अब हाम्रो रेडी भइसक्यो अब भनेर भन्छन्, होइन? अब उनीहरूलाई के अस्योर थियो, एटलिस्ट मैले त लिइदिन्छु भन्ने अस्योरेन्स त भयो नि. हो, अब भोलि उत्पादन घट्दा फेरि मैले चाहिँ उनीहरू टेक्निकल सपोर्ट पनि दिन्छु भनेको छु, जसरी उत्पादन बढाउने, पेस्टिसाइड्सहरू कम युज गरेर उत्पादन गर्ने, होइन, कति जस्तो एक वर्षमा कतिचोटिमा त्यो खेतमा बाली लाउन मिल्छ, यस्ता चिज कुरा चाहिँ मैले पनि उनीहरूलाई प्राविधिक सहयोग दिन्छु भनेको थिएँ र दिइ पनि रहेको छु, होइन? त्यस्तै भए गभर्मेन्टले पनि होइन, ठाउँ तोक्नु पऱ्यो खेतीयोग्य जमिनहरूलाई. अब आज तपाईँको धान काटिसक्यो, भोलि प्लटिङ गरेर बेच्न थालिसक्यो क्या. गभर्मेन्टले छुट्याउनु पऱ्यो, यदि हामी कृषि प्रधान देश हो भने त कृषि उत्पादन हुने ठाउँ त तोकिदिनु पऱ्यो, किसानलाई सहुलियत दिनु पऱ्यो, प्राविधिक सहयोगहरू दिनु पऱ्यो. केही पनि नर्मली किसानहरूले पाउँदैनन् क्या प्राविधिक सहयोगहरू. उनीहरू पनि कसै पनि अन्यलमा छन् क्या. एउटा कम्पनी त आउँछ, ल यसले त सामान लिइदिन्छु भन्छ, तर कति दिन लिइदिन्छ, फेरि लिँदैन भने. सो भनेपछि अहिले हाम्रो देशको परिस्थिति अनुसार चाहिँ यो मतलब सर्टेन कुराहरू डेभलप कन्ट्रिजमा गभर्मेन्टले नै टेक केयर गरिदिन्छ, स्ट्यान्डर्डाइजेसन सिस्टमको कुरा, होइन? तर हाम्रो चाहिँ एउटा अन्टरप्रेनियर भएपछि आफू मात्र होइन, त्यो पुरा र मेटेरियलसम्मको पनि आफैले दुःख गर्नुपर्ने अवस्था, त्यो सबै नै हामीले नै आफै नै हेर्नुपर्छ. किनकि तपाईँ भन्नुहुन्छ, म भनिरहेको छु बाजेको मसलाले हेल्दी प्रडक्ट बेच्छ भनेपछि, अब त्यसमा म कन्सियस हुनु पऱ्यो नि. मैले अब त्यतिकै बजारबाट सामान उठाएर
अन्धाधुन त मैले ल पाएँ बजारमा सस्तो पाएँ राम्रो पाएँ भन्दैमा मैले युज पनि गर्नु भने मैले जे कमिट गरेको छु सोसाइटीलाई र मेरो मसला चाहिँ यो मैले हेल्दी बेचिरहेको छु त्यसमा त म कन्सर्न त हुनु पऱ्यो. अर्को अब यसमा चाहिँ कस्तो हुन्छ हाम्रो देशमा जब बर्डरबाट कुनै सामानहरू पनि छिर्छ भने कुनै अब सायद विकसित देशहरूमाको रुल अनुसार त्यहाँ चेक गरिन्छ त्यो पेस्टिसाइड्सको लेबल्सहरू चाहिँ हाम्रो खाद्य वस्तुमा कुनै पनि कानुन छैन क्या त्यतिकै आउँछ क्या त्यो चिजहरू अनि त्यो चिज चाहिँ यदि गभर्मेन्टले कन्ट्रोल गर्नुपर्ने हो तर बजारमा आइसकेपछि त अब हामीले हामी व्यवसायहरूले चाहिँ ल यो चिज चाहिँ हामीलाई ठिक छ कि छैन भनेर त्यसरी छानेर किन्नुपर्ने हुन्छ क्या हो त्यो हेर्नुपर्छ. अर्को कुरा अनि त्यति वेलकमिङ छैन हाम्रो सबै सरकारी निकायमा जानु वेलकमिङ नै छैन कि एउटा तपाईँ कसै कोही एउटा व्यवसायी आउँछ एक्साइट भएर कि म एउटा काम गर्छु भनेर तर बाई द टाइम उसले जब त्यहाँ यो टेबलबाट त्यो एटलिस्ट गभर्मेन्टले एउटा एउटा व्यवस्था के गरिदिनु पऱ्यो कुनै निकायमा जान्छ ऊ दर्ता गर्न भने ऊ एक नम्बर टेबलमा पुगेर दस नम्बर टेबलमा निस्किँदासम्म उसको हातमा चाहिँ ऊ हुनुपर्ने दर्ता हुनुपर्ने तर त्यो चिज हुँदैन हामी डिस्करेजिङ हुन्छ जस्तो मलाई 4-5 महिना लाग्यो होइन अनि त्यसपछि अर्को च्यालेन्जेस मलाई के आयो भने मैले चाहिँ आउटसोर्सिङ गर्न खोजिरहेको थिएँ बरु म फोकस चाहिँ मेरो क्वालिटीमा हुन्छु अनि फ्याक्ट्री आउटसोर्सिङ गर्छु किनकि काठमाडौँमा पनि धेरै ठाउँहरू मेल्सहरू हेरेँ त्यो क्वालिटी निस्केन अनि त्यो मार्केटमा मैले टेस्ट गर्न पठाउँदा पनि क्वालिटीको कुरा आयो अनि त्यसको लागि मलाई एउटा ठुलो कम्पनी चाहिएको थियो एउटा ठुलो मिल चाहिएको थियो अनि मैले 2-3 नेपालको बिग बिग कम्पनीमा गएँ अनि उहाँहरूसँग अप्रोच गरेँ कि मेरो यसरी म मसला गर्दैछु तपाईँहरू मेरो ग्राइन्डिङ गरिदिनुहुन्छ भन्ने कुरा अनि उहाँहरूले पनि सिधै भन्नुभयो त मेरो भोलि राइभल हुन्छ किन हेल्प गर्ने भन्ने कुरा आयो होइन अनि त्यो ठिक छ त्यस ओके तर पनि म जस निराश चाहिँ भइनँ स्ट्रङ स्टिल आई वाज स्टिक माई विथ माई थिङ्क होइन म आउटसोर्सिङ गर्छु तर मेरो फोकस चाहिँ बढी चाहिँ के हुन्छ भने क्वालिटीमै हुन्छ भन्ने कुरा भयो र फाइनली एउटा कम्पनीसँग मेरो टाइअप भयो अनि एउटा बिग कम्पनीसँगै अनि विराटनगरमा अहिले मेरो उत्पादन जस्तो मेरो मटेरियल्सहरू हामी त्यहाँ कलेक्ट गरेर राख्छौँ विराटनगरमा हाम्रो ग्राइन्डिङ हुन्छ र प्याकेजिङ चाहिँ हाम्रो काठमाडौँमा हुन्छ. ओके यहाँको मसलाको उज्जवल भविष्यको कामना गर्न चाहन्छु एन्ड थ्याङ्क यू सो मच हामीसँग आइदिनुभयो धन्यवाद तपाईँलाई पनि बोलाइदिनु भयो र एटलिस्ट मैले केही कुराहरू राख्न पाएँ अबाउट बाजेको मसला किन तपाईँले बाजेको मसला यही प्रयोग गर्ने बाजेको मसला बिगमार्टबाट किनेर खानेछु. त्यसको साथै आजको लागि कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ. म विवेक सिंह ठकुरी आइडिया टकबाट बिदा माग्न चाहन्छु. फेरि अर्को हप्ता भेटघाट हुनेछ. नमस्ते.